प्यारा विद्यार्थीहरू, आदरणीय शिक्षक मित्र, आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामीले कक्षा 9 मा रहेको ध्रुवचन्द्र गौतमद्वारा लिखित स्वाद कथामा आधारित समीक्षात्मक उत्तर लेख्ने प्रयास गर्नेछौँ। त्योभन्दा पहिले समीक्षात्मक उत्तर के हो, समीक्षात्मक उत्तरको संरचना कस्तो हुन्छ र यो कसरी गर्ने भन्ने बारेमा चर्चा गर्दै पाठको अभ्यासमा रहेका समीक्षात्मक उत्तरहरू हामी लेख्नेछौँ। समीक्षात्मक उत्तर भन्नु र विवेचनात्मक उत्तर उस्तै उस्तै हो, दुवैलाई एउटै नजरले हेर्न सकिन्छ। कुनै प्रश्नमा केन्द्रित भई विश्लेषणात्मक तरिकाले दिइने लामो उत्तरलाई विवेचनात्मक वा समीक्षात्मक उत्तर भनिन्छ। विवेचना भनेको समीक्षा वा समालोचना हो, तापनि परीक्षाको समयको सीमामा बाँधिएर लेख्नुपर्ने हुँदा पाठका सबै तत्त्व समावेश गर्न सकिँदैन। त्यसैले यस्तो उत्तर लेख्दा जुन कुरा सोधिएको छ त्यसैमा केन्द्रित भएर आफ्नो विश्लेषणात्मक र तार्किक क्षमता प्रस्तुत गर्नुपर्ने हुन्छ। हामीले समीक्षा गर्दा कृतिको तत्त्वको आधारमा समीक्षा गर्नुपर्ने हुन्छ। तर हामीले परीक्षाको प्रश्नको उत्तर लेख्दा परीक्षालाई मध्यनजर गरी हामीले उत्तर लेख्नुपर्ने हुनाले त्यसको प्रश्नमा सोधिएको कुरामा केन्द्रित भएर विश्लेषणात्मक र तार्किक क्षमतालाई प्रस्तुत गर्दै उत्तर लेख्ने प्रयास गर्नुपर्ने हुन्छ। यसलाई हामी समीक्षात्मक वा विवेचनात्मक उत्तरको संरचना, यसको पनि आफ्नो संरचना छ। संरचना अनुसार हामी उत्तर लेख्न जान्यौँ भने हामीले परीक्षामा नम्बर ल्याउन सजिलो हुन्छ। पहिलो अनुच्छेद, यहाँ पनि परिचय खण्ड, लेखकको छोटो परिचय, जन्म, जन्मस्थान, कृति र विशेषता, अनि जीवनीबाट दिएको प्रश्न भए सम्बन्धित व्यक्तिको परिचय, पाठको सन्दर्भ र प्रश्नमा प्रवेश गर्ने। पाठको सन्दर्भ लेखिसकेपछि प्रश्नमा प्रवेश गर्ने, यो पहिलो अनुच्छेद, जसलाई परिचय खण्ड भनिन्छ। अनि दोस्रो अनुच्छेद विश्लेषण खण्ड, प्रश्नमा केन्द्रित भएर पाठको विश्लेषण गर्ने, प्रश्नसँग सम्बन्धित भावको टिपोट गरी त्यसको मात्र चर्चा गर्ने, तर्कपूर्ण र विश्लेषणात्मक शैलीमा भावको समीक्षा गर्ने, अनि सम्बन्धित पाठले दिने अर्थ, सन्देश र प्रेरणाको सामान्य चर्चा गर्ने, यो विश्लेषण खण्ड हो। यति हामी विश्लेषण खण्डमा खोज्नुपर्ने हुन्छ। र तेस्रो अनुच्छेद निष्कर्ष खण्ड, छन्दवालय, कवितामा भएमा छन्दवालय, अनि कविता होइन भने भाषा शैली, प्रस्तुतिकरण आदिको सङ्केत गर्ने, नकारात्मक पक्ष भए शिष्ट शैलीमा के छ त्यसमा कमजोर पक्ष, त्यसलाई पनि हामी निर्देशन दिन सकिन्छ। त्यसलाई अझै राम्रो बनाउन के गर्नुपर्छ भन्न सकिन्छ। र माथिका सबै कुरालाई समेटेर प्रश्नको आशयमा केन्द्रित हुँदै समापन गर्ने, र यहाँनिर आफ्नो विचार पनि अलिकति राख्न सकिन्छ। भाइ बहिनीहरू, यो भयो समीक्षात्मक वा विवेचनात्मक उत्तरको संरचना। अब हामी भाइ बहिनीहरू, हामीले प्रश्न नम्बर 11 मा दिएको प्रश्नको अब उत्तर लेख्ने, समीक्षात्मक उत्तर लेख्ने प्रयास गरेका छौँ। स्वाद कथामा नेपाली समाजका कस्ता सामाजिक तथा सांस्कृतिक विषयको चर्चा गरिएको छ, समीक्षा गर्नुहोस्, यो प्रश्न छ। प्रसिद्ध साहित्यकार तथा यथार्थ र प्रयोगवादी धाराका कथाकार ध्रुवचन्द्र गौतम साहित्यमा समाजको वास्तविक चित्रलाई छर्लङ्ग उतार्ने कथाकार हुन्। स्वाद उनको सामाजिक कथा हो। एउटा साधारण कारिन्दाको पारिवारिक अवस्था देखाएर आधारभूत आवश्यकता पूरा गर्न पनि कठिन हुने नेपाली समाजको वास्तविक चित्र कथामा प्रस्तुत गरिएको छ। नेपाली समाजको आर्थिक समस्या प्रस्तुत गरिएको यो कथामा गरिबको पीडा, व्यथा र कष्टलाई देखाइएको छ। भाइ बहिनीहरू, यो भयो परिचय खण्ड। अब हामी व्याख्या खण्डतिर लाग्छौँ। गरिबको अवस्था ज्यादै दयनीय छ। बिहान खाएपछि साँझ के खाने भन्ने पिरलोले सताइएका गरिबहरू गरिबीको जाँतोमा कहिल्यै उठ्न नसक्ने गरी पिसिएका छन्। एक साग मिठो चोखो खाना चाडपर्व पुग्नुपर्ने र खाएको स्वाद नमेटिँदै कसरी ऋण तिर्ने भनी चिन्ता गर्नुपर्ने अवस्था छ। रोग, भोग, गरिबी र बेरोजगारीले नेपाली समाज थिलो भएको छ। थोरै आम्दानी हुने परिवारले साँझ बिहानको हातमुख जोड्ने समस्या समाधान गर्न नसक्ने अवस्थामा शिक्षा, स्वास्थ्य त कल्पनै गर्न सकिँदैन। यो समस्या वर्तमान नेपाली समाजमा पनि जीवितै छ। ग्रामीण क्षेत्र भोक, रोग र गरिबीले पिल्सिएका छन्। रोजगारी नपाएर परिवार
छोडी वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यात्मक अवस्था छ। हुँदा खानेहरूको दयनीय अवस्थाले नै त हो कोभिडको भयावह अवस्थामा पनि स्वास्थ्यको पर्वाह नराखेर सीमा पारी जानेको लर्को लागेको। संस्कृति भनेको रीतिरिवाज र चालचलन हो। कथामा पुरुष कमाउन जाने र महिलाले घर व्यवहार चलाउने, तलब बुझेपछि सबै पैसा श्रीमतीलाई दिने, महिनाभरिलाई आवश्यक सामान एकै दिन खरिद गर्ने, अपरझट आइपर्ने समस्याको लागि पैसा छुट्याएर राख्ने, ज्याला मजुरी गरेर पैसा कमाउने, ऐँचो पैँचो सरसापट्टि गर्ने, बजारमा विभिन्न वस्तुको व्यापार गर्ने, वैष्णवले मासु नखाने, गरिबको मर्म नबुझेर खिस्याउने र गाउँमा ढाँटेरै भए पनि इज्जत राख्नुपर्छ भन्ने चलन कथामा देखिन्छ। यो भयो सांस्कृतिक र सामाजिक पक्ष। अब त्यसपछि यसको निचोड खण्डमा हामी यसरी स्वाद कथाले हाम्रो समाजको आर्थिक विपन्नता र त्यसले निम्त्याएको सामाजिक परिस्थिति देखाएको छ भने महिला पुरुषको सहकार्य सरसापटी र ऐँचो पैँचो गरेर परिवार चलाउने सांस्कृतिक अवस्थाको चर्चा गरेको छ। यो प्रश्नको उत्तर यो समीक्षात्मक उत्तर हो। अब त्यसपछि प्रश्न नम्बर 13 क स्वाद कथाले चर्चा गरे जस्तै हाम्रो समाजमा गरिबीको पीडा छ त? तर्क दिनुहोस्। यथार्थवादी तथा प्रगतिवादी कथाकार ध्रुवचन्द्र गौतमद्वारा लिखित स्वाद कथा सामाजिक कथा हो। आजभन्दा झन्डै 55 वर्ष पहिले लेखिएको यो कथाले तत्कालीन समाजको आर्थिक अवस्थाको चर्चा गरेको छ। एउटा कार्यालयको तल्लो स्तरको कर्मचारीको आर्थिक अवस्था देखाइएको कथामा 7.5 रुपियाँ बढी तलब आउँदा खुसी हुनुपर्ने, तलब नबुझी एउटा डल्लो साबुन किन्न नसकेर ननुहाई बस्नुपर्ने प्रसङ्ग कथामा देखाइएको छ। एक साक मासु खान ऋण खोज्नुपर्ने, चामल किन्दा तरकारी कटौती गर्नुपर्ने, भोक लागेर खानेकुरा मागेको छोरालाई झुट बोलेर अल्मल्याउनु पर्ने अवस्था देखाएर गरिबीको पीडा व्यथाले छटपटिएको समाजको चर्चा गरिएको छ। स्वाद कथाले चर्चा गरेको समाज वर्तमानमा पनि विद्यमान छ। जनगणना 2078 को तथ्याङ्क अनुसार अहिले पनि 18.7% मानिसहरू आधारभूत आवश्यकता पनि पुरा गर्न नसक्ने गरिबीको रेखामुनि रहेका छन्। मनसुनको भरमा खेती गर्नुपर्ने ग्रामीण बस्तीको जनजीवन अत्यन्तै कष्टकर छ। एक साक मकै र एक साक भोकै बस्नुपर्ने जनतालाई घाँस बाँस कपासको समस्याले पिरोलिरहेको छ भने स्वास्थ्य शिक्षा त उनीहरूको पहुँचभन्दा बाहिर छ। पोषिलो खानेकुराको अभावमा बालबालिकाहरू कुपोषणको शिकार भएका छन् भने छोराछोरीको रित्तो पेट भर्न प्रतिदिन हजारौँ नेपाली विदेशिन बाध्य छन्। महँगीले ढाड सेकेको छ। गरिबका नाममा सञ्चालित एनजिओ छन् तापनि लक्षित वर्गसम्म पुग्न सकेका छैनन्। किसानहरूले वन्यजन्तुबाट बाली नाली जोगाउन सकेका छैनन्। उत्पादित सामान बिचौलियाले अनुचित लाभ उठाएको पाइन्छ। यसरी स्वाद कथाले तत्कालीन समाजको आर्थिक अवस्थाको चर्चा गरेर गरिबीको जाँतोमा पिसिएका गरिबहरूको पीडा व्यथा प्रस्तुत गरेको छ भने वर्तमानको अवस्थालाई पनि उजागर गरिदिएको छ। 55 वर्ष पहिले लेखेको कथाले पनि वर्तमान सामाजिक अवस्थाको चर्चा गरेको देखिन्छ। अब प्रश्न नम्बर 13 को ख जीवनमा दैनिक आवश्यकता पूरा गर्न दौडो हुने नेपाली समाजको वास्तविकतालाई कथाले कसरी प्रस्तुत गरेको छ? समीक्षात्मक टिप्पणी गर्नुहोस्। नेपाली साहित्यका यथार्थवादी धारा र प्रयोगवादी धाराका कथाकार ध्रुवचन्द्र गौतम साहित्यमा समाजको वास्तविक चित्रलाई छर्लङ्ग उतार्ने कथाकार हुन्। स्वाद उनको सामाजिक कथा हो। कथामा एउटा निम्न स्तरको जागिरिएको आर्थिक अवस्था देखाएर गरिबहरूलाई जीवनयापन गर्न साह्रै कठिन भएको कुरा उल्लेख गरेको छ। नेपाली समाजको आर्थिक समस्या प्रस्तुत गरिएको यो कथामा गरिबको पीडा व्यथा र कष्टलाई देखाइएको छ। गरिबलाई आधारभूत आवश्यकता पूरा गर्न कति सङ्घर्ष गर्नुपर्छ भन्दै मासिक तलब बुझ्ने कर्मचारीलाई समेत तलब बुझेकै दिन एक साक मिठो मसिनो खाँदा ऋण खोज्नु पर्ने र खाएको स्वाद नमेटिँदै ऋण कसरी तिर्ने भन्ने चिन्ताले सताएको अवस्था देखाएर स्वाद बेस्वादमा परिणत भएको कुरा समेत प्रस्ट्याइएको छ। कथामा गरिबीले जर्जर बनाएको समाजको चित्रण गरिएको छ। एक डल्लो साबुन किन्न नसकेर ननुहाएको लोग्ने पात्र अड्डाको साधारण कारिन्दा हो।
मासिक तलब बुझे पनि बुझ्दाकै दिन महिनाभरिलाई खाद्यान्न जुटाउनु पर्ने, अपरझट आइपर्ने समस्याको लागि केही छुट्याउँदै सबैतिर तिरनतारन गर्दा गोजी रित्तिएर एक छाक माछा खाँदा पनि ऋण खोज्नुपर्ने बाध्यात्मक परिस्थिति कथामा छ। मासिक तलब बुझ्नेको त यो दशा छ भने तलब नबुझ्नेको कुन दशा होला भन्ने कुरा देखाई गरिबीले पिल्सिएका मानिसको कारुणिक र दर्दनाक अवस्था देखाइएको छ। आधारभूत आवश्यकता पुरा गर्न नसकेर एक छाक मकै, एक छाक भोकै बस्नुपर्ने अवस्थामा स्वास्नी, छोराछोरीका माग कसरी पुरा गर्ने, औषधि मुलो कसरी गर्ने, छोराछोरी कसरी पढाउने आदि चिन्ताले थिलो थिलो पारेको कुरा उल्लेख छ। गरिबको दर्दनाक अवस्था चित्रण गरिएको स्वाद कथाले कुनै पनि परिवारले आधारभूत आवश्यकता पुरा गर्न सङ्घर्ष गर्नुपर्ने वास्तविक अवस्था प्रस्तुत गरेको छ। गरिबको जीवन ज्यादै कष्टकर छ। घाँस बाँस कपास जुटाउन अरूको घरमा काम गर्नुपर्ने, बजार लाग्दा ज्यालामा मासु काटेर बेची नाफा साउलाई बुझाएर रित्तो हात घर फर्कनु पर्ने, श्रीमतीले खसीको मासुको कुरा गर्दा बाख्री काट्छन् भनेर टार्नुपर्ने, छोराले बजार गएको बेला खानेकुरा माग्दा झुट बोलेर अल्मल्याउनु पर्ने अवस्था कथामा छ। कथामा जस्तै समाजमा पनि महँगीले ढाड सेकेका जनता बगरका माछा जस्तै छटपटाएका छन्। जीवन जल र सिटामोलसम्म नपाएर गरिबले ज्यान गुमाउनु परेको छ भने पोसिलो खानाको अभावमा बालबालिका कुपोषणको शिकार बन्नु परेको छ। यसरी एउटा कर्मचारीको आर्थिक अवस्था प्रस्तुत गरेर जीवनका दैनिक आवश्यकतासम्म पुरा गर्न दौडौ हुने नेपाली समाजको वास्तविकतालाई छर्लङ्ग चित्रण गरिएको स्वाद कथा सरल, सरस र ज्ञानवर्धक हुनुका साथै समाजको यथार्थ चित्रण गरेको उत्कृष्ट कथा हो। विद्यार्थीहरू, आजको कक्षा यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र आगामी भिडियोमा कथा लेख्ने कसरी र भन्ने विषयलाई लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हवस् त, नमस्कार।